वैशाख 10 गते तनहुँ 1, बारा २ र चितवन २ मा उपनिर्वाचन हुँदैछ। तनहुँ १ बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा २ बाट निर्वाचित रामसहायप्रसाद यादव उपराष्ट्रपति बनेकाले तथा चितवन २ बाट निर्वाचित रवि लामिछानेले नागरिकता विवादमा सांसद पद गुमाएकाले 3 क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। तीमध्ये बारा २ मा यसअघि विभिन्न क्षेत्रमा पराजित भएकाहरूले प्रतिस्पर्धा गर्न लागेका छन्। चुनाव उम्मेदवारहरूको आकांक्षाको अनुमोदन मात्र होइन, नागरिकहरूको स्वीकारको अभिव्यक्ति पनि हो। निर्वाचन मार्फत मतदाताले आफूले इच्छाएको व्यक्तिलाई अनुमोदन गर्छन्, जिम्मेवारीमा पठाउँछन्। निर्वाचित हुन नसकेकाहरूले 5 वर्ष पर्खनु पर्ने हो, तर हामी कहाँ यो अभ्यास निकै कमजोर बनेको छ। पराजितहरूले अवसर मिलेसम्म 5 वर्ष कुनै धीरता राख्दैनन्। बारा २ मा हुन लागेको उपनिर्वाचनमा त्यस्तै देखिँदैछ। विभिन्न क्षेत्रमा मतदाताले नपत्याएकाहरू संसद प्रवेशका लागि अहिले बारा २ बाटे उम्मेदवार बन्ने तयारीमा छन्। अर्थात् बारा २ हरुवाहरूको अखडा बन्दैछ। मंगिर ४ को निर्वाचनमा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक रमेश खरेल उम्मेदवार बन्ने भएपछि काठमाडौँ १ को चुनावी रौनक नै बेग्लै थियो। तर प्रहरी संगठनमा आर्जन गरेको लोकप्रियताको आडमा नागरिक सुशासन पार्टी खोलेका खरेलले काठमाडौँका मतदातालाई रिझाउन सकेनन्। नेपाली कांग्रेसका प्रकाशमान सिंह 7,143 मत ल्याएर निर्वाचित हुँदा खरेल 5औं बन्न पुगे। उनले 3,124 मत ल्याए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बारा २ को उपचुनावमा उम्मेदवारी दिने तयारीमा छन्। रासोपाले उनको नाम उम्मेदवार बन्नेको प्रारम्भिक सूचीमा राखिसकेको छ। गत निर्वाचनमा बारा २ मा उम्मेदवार बनेका माओवादी केन्द्रका शिवचन्द्र कुशवाहा 354 मतले पराजित भए। उनलाई पछि पार्दै जनता समाजवादी पार्टीका रामसहायप्रसाद यादव 13,822 मत ल्याएर निर्वाचित भए। रामसहायले एमालेको सहयोगमा कुशवाहालाई हराएका हुन्। सत्ता गठबन्धनका तर्फबाट उपेन्द्र यादवलाई अघि सार्ने तयारी गरिएपछि कुशवाहाले जनमत पार्टी प्रवेश गरेर उम्मेदवारी दिने तयारी गरेका छन्। उनलाई उम्मेदवार बन्ने शर्तमै अध्यक्ष सीके राउतले जनमतमा भेट्राएका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने यसपालि संसदमा आउन वञ्चित भए। सप्तरी २ बाट उम्मेदवार बनेका उनी 18,063 मतले जनमत पार्टीका अध्यक्ष राउतसँग पराजित भए। राउतले 35,042 मत ल्याएर चुनाव जित्दा यादवले 16,979 मतमा चित्त बुझाउनु पर्यो। हुने यादव अहिले बारा २ मा सत्ता साझेदार दलको साझा उम्मेदवार बन्ने प्रयासमा छन्। त्यसो त उनले 5 वर्ष कुनै धीरता नभएकैले संसद छिर्ने दाउ स्वरूप नै रामसहायलाई उपराष्ट्रपति बनाएर बारा २ खाली गराएका हुन्। बारा २ मै लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतोले पनि उम्मेदवारी दिने तयारी थालेका छन्। उनी मंगिर ४ को निर्वाचनमा सर्लाही २ मा पराजित भएका थिए। महतोलाई नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवले माओवादी केन्द्रको चुनाव चिन्हमा 2,011 मतले हराएका थिए। अर्थात् विभिन्न क्षेत्रमा हारेकाहरूले संसदमा आउन बारा २ रोजेका छन्। त्यहाँ उपचुनाव होइन, महाचुनाव हुने देखिएको छ। मंगिर ४ मा जसपालाई सहयोग गरेको एमालेले यसपालि पार्टीबाटै उम्मेदवारी दिने भनेको छ, तर उम्मेदवारको नाम भनेको छैन। बारा सहकर्मी बसन्त खतिवडाका साथमा अक्षरकाका ग्यालेक्सी फोके।